हेलो एवरीवन, प्लानर ग्राफ में हमीसंग नेक्स्ट टॉपिक दैट इज कलरिंग वर्टिसेस। हम ग्राफ में न्यू टॉपिक कलरिंग वर्टिसेस एंड एजेस। फर्स्ट में हम हेच कलरिंग वर्टिसेस। लेट जी बी अ ग्राफ विथ बी वर्टेक्स। लेट जी बी अ ग्राफ विथ बी वर्टेक्स सेट वर्टेक्स भो वर्टेक्स को सेट इसमें बीजी इज इक्वल टू के होने भाई इसमें ए बी सी डी होने भयो। अ प्रोपर भर्टेक्स कलरिंग अफ जी इज अ लेबलिंग अफ द भर्टेक्स। इन अब लाइक ए में वन, बी में टू, सी में थ्री, डी में फोर करते जी हमीसंग हमें कलरिंग जिसमें वन टू थ्री फोर हम कलर हो। वेयर द लेबल्स आर कल्ड कलर्स। इन हम हो दे आर कलर्स एंड नो टू एडजेसेंट वर्टिसेस गेट द सेम कलर। एडजेसेंट वर्टिसेस ले सेम कलर पाउँदैन भनेको ए बी सँग एडजेसेंट छ, ए डी सँग एडजेसेंट छ। सो ए र बी मा सेम कलर हुन भएन अर ए र डी मा सेम कलर हुन भएन, बट ए र सी क्यान ए एन्ड सी क्यान ह्याभ सेम कलर बिकज दे आर नट एडजेसेंट। द्याट मिन्स लेट सपोज अब हामीले यसमा कलरिङ गर्न पर्यो भने हामीले डिफ्रेन्ट कलरले चाहिँ कलरिङ गर्न नि सकिन्छ। रेड, ब्लू, येलो अर ब्ल्याक जसरी चाहिँ नम्बर वान, टू, थ्री, फोर गरेर डिफ्रेन्ट कलरले गर्न नि सकिन्छ। बट हाम्रो चाहिँ एउटा क्रोमेटिक नम्बर भन्ने जुन हुन्छ त्यसमा चाहिँ हामीले के भन्छ भने हाम्रोमा हामीले हाम्रो भर्टेक्सलाई मिनिमम जतिसँग मिनिमम सकिन्छ त्यति मिनिमम नम्बर अफ कलरले चाहिँ कलरिङ गर्नुपर्छ भन्ने हुन्छ। सो देन अब हामीले यसमा त्यही भएर कलर गर्न पऱ्यो भने हामीले एमा यो कलर गऱ्यौँ भने एसँग एडजेसेन्ट नभएको एनदर सी छ, सो सीमा सेम कलरिङ गर्न सकिन्छ। एन्ड बीमा गरेको कलर हामीले सीमा गर्न मिलेन, यिनीहरू एडजेसेन्ट भयो। एन्ड बी र डी एडजेसेन्ट छैन, सो यिनीहरूलाई डिफ्रेन्ट कलर। सो हाम्रो के भयो, एडजेसेन्ट भर्टेक्स ह्याभ डिफ्रेन्ट कलर भनेको ए बी एन्ड डीसँग एडजेसेन्ट छ बट सेम कलर छैन, सीसँग एडजेसेन्ट छैन, नोन एडजेसेन्ट हो सी भर्टेक्स। सो दे क्यान ह्याभ नोन एडजेसेन्ट भर्टेक्स क्यान ह्याभ सेम कलर। देन अ के कलरिङ अफ अ ग्राफ जी इज कलरिङ अफ जी युजिङ के कलर्स। भनेको के कलरिङ अफ ग्राफ अफ जी भनेको हामीले जीमा चाहिँ के नम्बर अफ कलर युज गरेर चाहिँ कलरिङ गरेको छौँ भन्ने बुझ्ने भयो। इट इज सपोज यो हाम्रो चाहिँ हामीसँग भर्टेक्स कतिवटा छ, चारवटा भर्टेक्स छ। सो लेट सपोज यसलाई हामीले यो ग्राफलाई हामीले पी फोर ग्राफ भन्यो भने हाम्रो के हुने भयो, पी फोर ग्राफ इज टू कलरेबल। यो केसमा हामीले यसलाई के गर्ने भयो, टू कलरेबल ग्राफ भन्ने भयो। लेट सपोज अदर वान, टू, थ्री, यसमा हामीले चाहिँ यो तिनटैमा डिफ्रेन्ट कलर युज गर्यो भने चाहिँ के हुने भयो, यसमा यदि तिनटैमा डिफ्रेन्ट कलर युज गऱ्यौँ भने हामीले थ्री कलरेबल हुने भयो, अथवा नोन एडजेसेन्टमा हामीले सेम कलर युज गरेर बिचको भर्टेक्समा चाहिँ हामीले डिफ्रेन्ट कलर युज गर्यो बिकज दे आर नट एडजेसेन्ट। सो यो केस भयो भने हाम्रो के हुने भयो, टू कलरेबल हुने भयो। सो हामीसँग एनदर टपिक छ द्याट इज क्रोमेटिक नम्बर। क्रोमेटिक नम्बर भनेको आई अलरेडी टोल्ड अबाउट दिस सिम्पली। द क्रोमेटिक नम्बर भनेको हाम्रो ग्राफमा जति मिनिमम नम्बरले, मिनिमम नम्बर अफ स्मलेस्ट भ्यालु अफ केले हामीले हाम्रो ग्राफलाई चाहिँ कलर गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले क्रोमेटिक नम्बर अफ द्याट ग्राफ भन्छ। मिनिमम पोसिबल नम्बर अफ कलर टु कलर द भर्टिसेस अफ ग्राफ। सो यो ग्राफमा हाम्रो के हुने भयो, मिनिमम भनेको टु कलरेबल हुने भयो। सो हाम्रो जुन P3 ग्राफ थियो, P3 ग्राफमा हाम्रो क्रोमेटिक नम्बर 2 हुन्छ। एन्ड जुन यो ग्राफ छ हाम्रो प्रिभियस, यसमा पनि हाम्रो क्रोमेटिक नम्बर 2 हुन्छ किनभने हामीले त्योभन्दा मिनिमम पोसिबल नम्बरले यसलाई कलरिङ गर्न सकिँदैन। सो क्रोमेटिक नम्बर भनेको मिनिमम नम्बर अफ कलर्स टु कलर आवर भर्टिसेस अफ द ग्राफ। सो यार वी हेभ सम नोट्स टु रिमेम्बर। यो चाहिँ जुन हामी मल्टिपल चोइस क्वेसनहरू सोल्भ गर्दाखेरि अथवा केही प्रब्लमहरू सोल्भ गर्दाखेरि नै एकदम कमन एड हुनुपर्ने आइडियाहरू छ हामीसँग। द्याट इज इफ जी हेज एन भर्टिसेस देन त्यसको क्रोमेटिक नम्बर भनेको जहिले पनि नम्बर अफ भर्टिसेसभन्दा कम हुन्छ। क्रोमेटिक नम्बर अफ ग्राफ जहिले पनि त्यसको नम्बर अफ भर्टिसेसभन्दा कम हुन्छ। क्रोमेटिक नम्बरलाई जुन हामीले यसरी डिनोट गरिन्छ, कतै कतै यसलाई चाहिँ यो सिम्बोलले पनि डिनोट गरेको देखिन्छ, कतै यो सिम्बोलले।
So, and chromatic number of G is equal to 1, where if G has no edges, G ma vortex matre chha, edges chha, na, vane, thine, adjacent vortices bhaye na, so we can color them by single color. Then chromatic number of G is equal to 2, even order of cycle graph ma chha, amro chromatic number 2 huncha bhaneko. Let us suppose you amro euta cycle graph ho, with even number of vortices 1, 2, 3, 4, 5, 6. Then isma euta color 1, isma 2 use karincha, isma 1, 2, 1, 2. Garda amro kya huni bhayo? 2 colorable huni bhayo, even number ko cycle graph. And then odd number ko cycle graph hunthyo bhane 3, 4, 5. Yo ajun amro odd number ko cycle graph huncha. त्यसमा यसमा 1 युज गर्यो 2 1 2 यसमा हामीले 1 पनि युज गर्न मिलेन एडजेसेन्ट हुने भयो 2 पनि युज गर्न मिलेन सो लास्ट जुन भर्टेक्स हुन्छ त्यसलाई हामीले डिफरेंट कलरले कलर गर्नुपर्ने हुन्छ सो द क्रोमेटिक नम्बर अफ साइकल ग्राफ अफ ऑड ऑर्डर इज 3 ऑड भर्टिसेस ऑड भर्टिसेस नम्बर अफ ऑड भर्टिसेस चाहिँ इवन ऑर्डर एन्ड ऑड ऑर्डर भन्न खोजेको Then chromatic number of complete graph is n. Complete graph ko chromatic number n kina huni bhayo where number of vortices n hudha khari. Complete graph ma ta every vortex sanga connection huncha bhaneko euta vortex ko lagi tesma bhako every all vortex chai adjacent huncha. So yeslai 1 use garyo bhane yeslai hamile 2 use garnu bhayo. Yo sanga adjacent cha yo sanga pani adjacent cha 3 use garna paryo. Yo pani sabai sanga adjacent hudha 4. So hamro number of vortices is equal to hamro ke huni bhayo नम्बर अफ कलर्स हुने भयो देन इफ यच जीको सब ग्रुप हो यदि यच जीको सब ग्रुप हो भने जहिले पनि जीको क्रोमेटिक नम्बर यचको क्रोमेटिक नम्बरभन्दा धेरै हुन्छ